कष्टमें यू गोकर्ण मंदिर मेरी को तब हमें अगिलो भाग में यह फूलसम को अवलोकन कराई सकता था। ये बागमती इसी बगैचा होने पर अवलोकन कराई सकता था। आज फिर हमी तब उपस्थित हो। अब यहाँ बट हमी तब माथि गोकर्ण मंदिरसम को अवलोकन कराने अलग हम फूल मत देखना सकूँ। ये बागमती हमें तीन द्वारा तब अवलोकन कराने हमें तब फ्री अवलोकन कराने गोकर्ण नपुगिंजलसम देखना सकूँ। यही फूल हो अब यहाँदेखि माथि हामी गोकर्ण मन्दिरतर्फ जाँदैछौँ। यहाँ देखि मास्तिर जाने बाटो नभएकोले गर्दा घुमेर जानुपर्ने भएकोले गर्दा हामी घुमेर तपाईँहरूलाई यो दृश्यहरू अवलोकन गराउनेछौँ। तर फेरि यो देख्न सक्नुहुन्छ अघिको हामीले पूर्व पुस्तक ठोस रहेछ अघिको तुलना माथि यो दुईतिर ठुलो ठुलो चट्टान अर्थात् ढुङ्गा रहेछ। धेरै ढुङ्गाको चेपोबाट यसरी बागमती बग्न सक्नुभएछ र यही चेपोको ठ्याक्कै माथि पुरानो खालको एउटा धेरै पुरानो फुल रहेछ। त्यही पनि देख्न सक्नुहुन्छ। र अहिले हामी यहाँ आइसकेका छौँ गोकर्ण मन्दिर देख्न सक्नुहुन्छ। यो बागमती यसरी बगिरहेको छ। यो बागमतीको दिनमै यसरी हेर्नुहुन्छ गोकर्ण मन्दिर रहेछ। यहाँ ठुलो भयङ्कर ठुलो थियो देख्न सकिन्छ। यो बागमतीको किनारामै यहाँ खालिएका चामल गहुँ र अनेक फलफुलहरू हुन्छन्। यहाँ चरा चुरुङ्गी काग परेवाले खाइरहेका छन् देख्न सक्नुहुन्छ। र पारिपट्टि पनि यसरी बस्ने ठाउँ बनाइएको रहेछ। माथि डाँडा पनि देख्न सकिन्छ हरियो। र यो देखिँदैछ यो भवन यो चाहिँ मान्छे जलाउने ठाउँ रहेछ। यहाँ मान्छे पनि जलाइँदो रहेछ देख्न सकिन्छ। यो ठुलो यहाँ आँगन रहेछ यहाँ भयङ्कर ठुलो। र यसैको छेउमा यो ठुलो मन्दिर गोकर्ण मन्दिर यहाँ पूजापाठ दान भएको रहेछ। यहाँ केही पूजा चलिरहेको जस्तो देखिन्छ। तस्विर हेर्नुहुन्छ हेर्न सक्नुहुन्छ। ठुलो छ एरिया भवनहरू पनि पुराना पुराना छन्। पुराना पुराना कार्तिक फुलेका यो आँखी झ्यालहरू देख्न सकिन्छ। यति मात्र नभएर यहाँ अचम्मको पिपलको रुख पनि मन्दिर छ देख्न सक्नुहुन्छ। पिपलको जरा जरा पनि यसरी मन्दिर छ देख्न सक्नुहुन्छ। यो माथि पिपलको रोड झन्मै झन् छ। एकजना पुजेर आए पनि हुन्छ। दृश्यहरू एकदमै रमाइलो छ। यो सबै यहाँ मान्छेहरू बसिरहनु भएको छ। उहाँहरू पनि पक्कै पनि केही कामको लागि आउनुभएको होला।
साँसमा लाग्छ उहाँहरूको मान्छे आफ्नो बितेर यहाँ आउनुभएको जस्तो लाग्छ। भन्नुपूर्वा त्यस्तो लाग्दैछ, खाजा साजा पनि खाँदै हुनुहुन्छ। यहाँ पार्क पनि यो रहेछ, हरियो झारहरू रोपेको छ, दुवाहरू जगि मान्छे पोल्ने ठाउँ भनेर मैले डराउने ठाउँ यो दुइटा रहेछ। यहाँ यो भइहाल्यो पोखर्ण मन्दिर, यो पोखरको बोट अघिको दारामुनिको मन्दिरको रूप, हामी देखाउँ यहाँ हेर्दै जाउँ। यहाँ देखिँदैछ झुरङ्गे पुल, यो वारिपारी गर्नलाई सजिलो होस् भनेर पक्कै पनि बनाइएको होला। पहिला हामी अवलोकन गर्न छौँ एकचोटि मुनिबाट बागमती नदी, र त्यसपछि हामी झुलिङ्गे पुलमाथि चढ्नेछौँ र झुलिङ्गे पुलमाथिबाट पनि तपाईँहरूलाई अवलोकन गराउनेछौँ। हिँड्न सक्नुहुन्छ यसरी दियो पालेर यहाँ धर्म कर्म गरेछौँ। दियो पालेर खोलाको किनारमा बागमती किनारमा बागमती यसरी बगिरहेको छ, पारेपछि अनि ढुङ्गा ओछ्याएर यसरी पसिना बनाइएको छ। यहाँ माथि देख्नुहुन्छ झुलिङ्गे पुल। अहिले हामी झुलिङ्गे पुलबाट पनि तपाईँहरू अवलोकन गराउनेछौँ। नजर पक्कै पनि मान्छे भित्र पूजा भइरहेको जस्तो हुन्छ। हामी तपाईँहरूलाई झुलिङ्गे पुलमाथि अवलोकन गराउनेछौँ। देख्न सक्नुहुन्छ पुल, यो पुलबाट वारिपरि गर्नलाई सजिलो होस् भनेर बनाइएको। पक्कै पनि धेरै पुरानो पुल त हो जस्तो छैन, नयाँ छ। हामी पारिबाट पनि तपाईँहरूलाई झलक अवलोकन गराउने नै छौँ। यस्तो देखिया छ, बागमती यसरी बगिया छ। र पक्कै पनि अघि मैले भनेको थिएँ मर मर परेको छ त्यहाँ, त्यही भएर केही चल्दैछ। त्यही भएर हामी त्यहाँ नजिक गयौँ, हामी त्यहाँ नजिक गएपछि पक्कै पनि उहाँहरूलाई केही अर्दास होला कि जस्तो लाग्यो। हामीले झोलङ्गी पुलमाथिबाट क्रस गरेर लगाएर आएका छौँ र अघि मैले देखाएको दियो पारीबाट यो हो। अघि पारीबाट देखेको दियो बच्चाहरू त्यहाँ दानहरू दिइरहेका छन्। पक्कै पनि मलाई जहाँसम्म लाग्छ यहाँ पैसा छोडिएको छ होला, अथवा पैसा पनि दान गरेको होला। त्यही भएर त बच्चाहरू टिप्नुलाई हो कि अथवा प्रमित हेर्दै हो कि के रमाइलो गर्दै हो कि उता यहाँबाट भन्न सकिन्न, पक्कै केही न केही होला। र अघि मैले तपाईँहरूलाई देखाएको मन्दिर ठुलो यो बागमतीकै किनारामा अथवा बागमतीकै दिनमा पर्दा थियो। यो लिन सक्नुहुन्छ, भव्य छ र यो पारेपट्टि देखिने गरेको सल्लाहगारी वन भन्छ होला, सल्लाहगारी जङ्गल।
हामीहरूले तपाईँहरूलाई के भन्न खोजेको बुझाउन खोजेको दिइसक्नुभयो होला, कतिपयले बुझ पनि सक्नुभयो होला। हामीले तपाईँहरूलाई गोकर्णसँग अवलोकन गराउने भनेको र हामीले पहिलो भाग मन नसकेर दोस्रो भागमा पनि नसकेर हामीले तेस्रो भागमा बल्ल आज गोकर्ण मन्दिरसम्म ल्याएर तपाईँहरूलाई यही गीतमा नै गर आशा गीतमा नै चर्चा गरेर गीत मानेर चाहन्छौँ। कसै पनि यस्तै यस्तै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ठाउँहरू र रमणीय विषय अर्थात् राम्रा राम्रा ठाउँहरू हामी तपाईँहरूलाई अवलोकन गराउने छौँ र यहाँ देख्न सकिन्छ यहाँ भडाङ गरेर जानु परेको रहेछ। म एकजना साथी जाँदै हुनुहुन्छ, यहाँ भडाङ गरेर गएर यतापट्टि यहाँ गइँदो रहेछ। यहाँ एकजना दार्जिलिङ जाँदै हुनुहुन्छ, यताबाट यहाँ पुगिँदो रहेछ र यताबाट पारी गाडी बाढी गाडीहरू कुदेको देखिँदै हुनुहुन्छ। यो गाडी चाहिँ यो खोला बागमतीको तिरेतिर अथवा बागमती नदीको छेउछेउबाट सुन्दरी जल पुग्ने बाटो हो। यो मोटरसाइकलहरू देखिँदैछ, गाडीहरू ओरपट गरेर देखिँदैछ, यो सुन्दरी जल पुगिन्छ। हस्त आदर दर्शकहरू, आजको हाम्रो यात्रा यति नै रह्यो। पक्कै पनि अर्को यात्रा हामी तपाईँहरूलाई गराउने वार्ता गर्दै आजलाई बिदा हुन चाहन्छौँ। बिदा दिनुहोस्। हस्त नमस्कार।